यसको बुढो छ, यसको छोरी छ, लानो छ, फलानो छ, देख्नुभयो त छ, मेरो बुढो छोरी छ। तपाईँको विवाह चाहिँ भएको हो? मेरो भएको छैन। नभएको मान्छेलाई पनि यस्तो किन गर्नुहुन्छ? मलाई बचाइदेऊ, मैले भन्दिनँ होइन हो, मलाई खेलाउना गराएर जो मान्छेले मलाई गुडिया गराएर अगाडि हिँडाले होइन, मलाई खेलाउना गराएर खेलाएर त ठिकै छ। हजुरले चित्त बुझेको छैन भने बहिनी यस्तो यस्तो गर भनेर हजुरले कल गरेर त भन्न सक्नुहुन्छ नि। कसरी पढाउनु मलाई? अरू त केही होइन, त्यही डोरीले पासो लगाएर मरे त हुन्थ्यो भनेर भन्नुहुन्छ, त्यही दुःख लाग्छ होइन। त्यही भएर मलाई कसले के भन्यो भनेर मैले बाहिर निकाल्नुभन्दा ननिकाले त हुन्थ्यो, तर पनि मैले सम्हाल्न सकिनँ होइन। एकचोटि हाम्रा दर्शक महानुभावहरूलाई तपाईँको अवस्थाको बारेमा पनि देखाइदिउँ, यो खुट्टाहरू पनि देखाइदिउँ। हेर्नुहोस् है दर्शक महानुभावहरू, तपाईँहरूलाई विश्वास नलाग्न सक्छ। होइन होइन, भयो, धेरै कष्ट नगर्नु, भयो। ओहो, तपाईँको त यो सुत्ने बेड पनि धेरै अप्ठ्यारो रहेछ नि त बहिनी है, यस्तो बिजोकले बस्नु भएको रहेछ। ऊ त्यो हात चल्दैन है देब्रे हात, यो हात पनि चल्दैन, यस्तोको यस्तै यो हात भनेको, खुट्टाहरू पनि तपाईँ एकचोटि हाम्रा दर्शकहरूलाई देखाउनको लागि त्यो डोरीको सहायताले उठ्ने कोसिस गर्नुहोस् त बहिनी। म पनि तपाईँ जस्तै अशक्त मान्छे हो, तपाईँलाई दुःख दिन त मलाई रहर छैन है, तर पनि कतिलाई विश्वास नलाग्न पनि सक्छ। बहिनी नमस्कार। तपाईँको परिचय दिइदिनुहोस् न। मेरो मन्जुर रेग्मी, मेरो घर दलेख हो, मेरो आलाले भक्तपुर लुकुन्थलीमा बस्छु। के भएर यस्तो भयो? म स्कुल जाँदा म भिरबाट लडेर अनि मेरो मेरुदण्डमा असर भएको कारणले गर्दाखेरि मेरो दुइटा खुट्टा चल्दैन, दिसा पिसाब बाहिरको थाहा हुँदैन, अनि टाउको समस्याले गर्दा मेरो हात पनि चल्दैन, हात यस्तो पछाडिको पछाडि हुन्छ। यो डोरी जुन बाँध्नु भएको छ नि तपाईँले यो बेडमा, यो चाहिँ के को लागि? तपाईँ ओर्किन फर्किन सक्नुहुन्न यसको सहाराले फर्किनलाई हो? हजुर, भन्न त मान्छेहरूले त्यो डोरी किन राख्छ, त्यही डोरीले झुन्डिएर मरे त हुन्थ्यो भनेर पनि भन्नुभएको छ होइन। म यो डोरी नभए, यस्तो सम्हाउने सामान नभए, यही हल्का चल्ने हातले पनि मेरो टाउको यताउता यो नचल्ने शरीरहरू कसरी फर्काउन सक्छु र? मेरो साथ त कोही पनि छैन, त्यही भएको कारणले गर्दाखेरि हुन्छ अझ भन्नुहुन्छ भने पनि सबैजनाले भन्नुहोला, मलाई हिजो पनि धेरै बनाएर आइरहेको छ होइन। यो डोरी अब अरू केही भइदिएको भए, मैले डोरी सक्नु भइदिएको भए डोरी किन राख्थेँ र? मेरो पनि बाध्य परिस्थितिले यस्तै पारेको छ, मुखबाट बलुट गइरहन्छ, धेरै गाह्रो हुन्छ, म केही पनि। तपाईँको अलिकति हाम्रा दर्शकहरूलाई भनिदिनुहोस्, तपाईँ स्कुल जाँदाखेरि भिरबाट लड्नुभयो, लडिसकेपछि के भयो, तपाईँको कहाँ असर पर्यो? मेरो मृदुदण्डमा अनि धेरै चोट छ टाउकोमा, अनि त्यहाँबाट अब यो म सक्नु त सक्दैन होइन, ऊ त्यो हात चल्दैन है देब्रे हात, यो हात पनि चल्दैन, यस्तोको यस्तै यो हात भनेको, खुट्टाहरू पनि तपाईँ एकचोटि हाम्रा दर्शकहरूलाई देखाउनको लागि त्यो डोरीको सहायताले उठ्ने कोसिस गर्नुहोस् त बहिनी। म पनि तपाईँ जस्तै अशक्त मान्छे हो, तपाईँलाई दुःख दिन त मलाई रहर छैन है, तर पनि कतिलाई विश्वास नलाग्न पनि सक्छ। हजुर,
हेर्नुहोस् दर्शक महानुभावहरू, यस्तो बिजोको अवस्थामा बस्नु भएको छ। किन राखेको भने म यो डोरीले यस्तो गर्छु, अब यो टाउको यता फर्काउनु पर्यो भने यस्तै यता फर्काउने कोसिस गर्छु है, यसको सहारा लिएर। अनि यति उठ्नु पर्यो भने यसले मात्र सक्दैन, म यो छहरूको होइन यसको, अनि यसको सहारा लिनुपर्छ अलि। ओहो बहिनी, लु भयो बहिनी, होस् तपाईँलाई धेरै गाह्रो हुन्छ उठ्नु। मेरो टाउको पछाडि फर्किन्छ तपाईँ गएर। ओहो तपाईँको त यो सुत्ने बेड पनि धेरै अप्ठ्यारो रहेछ नि त बहिनी है, यस्तो बिजोकले बस्नु भएको रहेछ। बसेको छ, मेरो डोरी भनेको यही हो होइन, मलाई थोर नराम्रो नसोधिदिनु होला, नभनिदिनु होला भन्न चाहन्छु। तपाईँको यो पछाडिपट्टि टाउकोमा चाहिँ भिरबाट लडेर अनि के ढुङ्गा पसेको छ, अनि ढुङ्गा पनि छ अरे, अहिले तिनवटा ढुङ्गा देखाएको छ होइन। हजुर, अपरेसन गर्नको लागि धेरै रकम चाहिने भएको कारणले। हेर्नुहोस् त दर्शक महानुभावहरू, अनि तपाईँको कहिलेकाहीँ त 24 घन्टा बोली पनि बन्द हुन्छ अरे, बोल्नै सक्नुहुन्न अरे होइन। हजुर, आँखको आ हुन्छ, म केही पनि थाहा पाउँदिनँ, जब मेरो भिडियो बाहिर आयो अनि मात्र मैले थाहा पाएको। कुन हस्पिटलमा देखाउनु भएको छ बहिनी, कति लाग्छ भन्नुभएको छ डक्टरहरूले? मेरो 18 महिना पछि हो साको लखनऊमा। हजुर, अनि 18 महिना पछि हुसाइसकेपछि मलाई त केही पनि थाहा छैन होइन। हजुर, एकचोटि हाम्रा दर्शक महानुभावहरूलाई तपाईँको अवस्थाको बारेमा पनि देखाइदिउँ, यो खुट्टाहरू पनि देखाइदिउँ। हेर्नुहोस् है दर्शक महानुभावहरू, तपाईँहरूलाई विश्वास नलाग्न सक्छ, होइन होइन भयो, धेरै कष्ट नगर्नु भयो, यति देखाउन मन थियो। धेरै खुसी लागेको छ, नरुनुहोस् बहिनी, कुराले दुःख पनि लाग्यो। हजुर आफू त्यस्तो हुँदा पनि सामान आइदिनु भयो मेरो लागि होइन होइन, यो त हाम्रो मानव भएर जन्मिसकेपछि एउटा मानवको कर्तव्य पनि हो, जसलाई दुःख पीडा परेको छ त्यसलाई सघाउन पाउनु, उसको दुखेको आलो घाउमा मलमपट्टी लगाउन पाउनु त यो ठुलो अहोभाग्य हो बहिनी। मलाई केही पनि दुःख छैन, तपाईँको दुःख हेरेर त मलाई भगवान्ले धेरै ठुलो शक्ति दिनुभएको छ, म घस्रेर हिँडे पनि म सबैको सेवा गर्नलाई जान सकेको छु तपाईँहरूको आशीर्वादले। अनि कति वर्ष भयो बहिनी तपाईँ यस्तो अवस्थामा आउनुभएको चाहिँ? यति धेरै साह्रो भएको, मेरो आवाज बन्द हुने, मुखबाट बलोट जाने, यति साह्रो भएको 5 वर्ष भयो, म अपाङ्ग भएको 18 वर्ष भयो। राम राम, 18 वर्ष भयो। हजुर, यहाँ चाहिँ काठमाडौँ आउनु भएको चाहिँ कति भयो, तपाईँ यस्तो अवस्थामा यो कोठा लिएर बस्नु भएको कति भयो? त्यो त यादै याद छैन। घर परिवारमा को हुनुहुन्छ बहिनी? घर परिवारमा हुनुहुन्छ अरे बुवा, मम्मीहरू, भाइ, सबैजना हुनुहुन्छ। हुनुहुन्छ, अनि तपाईँ एक्लै यो काठमाडौँमा यसरी बस्नु भएको छ, तपाईँ यो बेडबाट ओर्लेर तल झर्न पनि सक्नुहुन्न, दिसा पिसाब पनि ड्राइपरमै गर्नुहुन्छ ओछिनमै, तपाईँको स्याहार सुसार कसले गरिराखेको छ त? यस्तै मेरो भिडियो हेरेर दादाहरू शिशुहरू आउनुहुन्छ, उहाँहरूले नै मलाई स्याहार सुसार गरिदिनुहुन्छ। अस्ति पनि एकजना सिस्टर आएर 10-12 दिन बसेर जानुभयो, सबैजनाले मलाई माया गर्नुहुन्छ र सबैजनाले मलाई यस्तै गरेर सहयोग गर्ने सहयोगी हातले त मलाई सहयोग गरिरहनु भएको छ, मलाई मेरो चराइरहेको घाउमा मलम लगाइरहनु भएको छ। तैपनि अरू पनि सहयोगी हातहरू पढेर म उपचार छिट्टै होस्, मेरो टाउकाको अपरेसन छिट्टै होस् भन्न चाहन्छु। कति वर्ष कि हुनुभयो? थाहा छैन, वर्ष पनि थाहा छैन, हेर्नुपर्छ। दर्शक महानुभावहरू, उहाँको चाहिँ जब टाउकोमा चोट लाग्यो त्यस पछाडि उहाँले होस गुमाउनु भयो, 18 महिना पछाडि चाहिँ इन्डियाको लखनऊमा चाहिँ उहाँको होस खुलेको, त्यो भएर उहाँलाई केही कुरा पनि थाहा छैन।
धन्य भगवान्को कृपाले यत्तिको आफ्नै बलले उठेर बस्न चाहिँ सक्नुहुन्छ। तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ उहाँ बहिनीलाई भने हेर्नुहोस् यस्तो बिजोक अवस्थामा हुनुहुन्छ, उहाँको बसाइको त कुरै नगरौँ, कति बिजोक छ कति बिजोक छ, तर उहाँलाई रेखदेख गर्नको लागि एकजना सहयोगीसम्म उहाँको साथमा छैन यस्तो अवस्थाको मान्छे। कति बेला दिसा लाग्ला, कहिलेकाहीँ त झाडा पखाला लाग्ला, ओछिनमै दिसा पिसाब गर्नुपर्ने उहाँको चाहिँ बाध्यता छ। यो भिडियोलाई जति सक्दो धेरैभन्दा धेरै माझ पुर्याइदिनु होला र बहिनीलाई अलिकति भए पनि थप सहयोग मिलोस्। अनि बुबा मम्मी सबै हुनुहुन्छ, भाइ हुनुहुन्छ भनेर भन्नुभयो, तपाईँ यस्तो अवस्थामा बस्नु भएको छ, उहाँहरूले के भन्नुहुन्छ, आउनुहुन्न सहयोग गर्न? केही पनि भन्न सक्दैन, भाइको पनि दुइटा कानै सुन्दैन, उसको कानबाट रगत बगिरहन्छ अरे होइन, अनि बुवा मम्मी अब आँखा नदेख्ने अलि बुढाबुढी हुनुहुन्छ अरे, त्यस्तै त्यस्तै छ घर परिवारमा पनि एकदमै। अब मलाई 18 महिनासम्म गरिब किचेरी 18 महिनासम्म लग्नु राख्दाखेरि कति ऋण लाग्यो, ल आफूले खाने जग्गा जमिनहरू सबै बेचेर उपचार गर्दा पनि मेरो स्थिति यस्तो भइसक्यो। अब त्यही पनि यत्तिको अहिले यत्तिको बोल्न नसक्ने, यत्तिको बल गरेर त्यो डोरीले बल गरेर यत्तिको आफ्नो शरीर धान्न सक्ने भएको छु, तर मैले यसरी उठेर बस्न पनि सक्थेन होइन, मलाई उठेर बस्न सक्ने गराउने भगवान् पनि हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र मलाई सहयोग गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि पनि मलाई सहयोग गरिदिनु होला, मेरो टाउकाको अपरेसन गर्नको लागि धेरै रकम चाहिने भएको कारणले गर्दाखेरि मैले सबैसँग हात जोडेर भन्छु, हजुरहरूले सक्नुहुन्छ सहयोग गरिदिनु, सक्नुहुन्न भने मलाई लाङ्खिडा गरेर मलाई नराम्रो बनाएर त्यस्तो आफू अघि बढ्ने काम नगरिदिनु होला भन्न चाहन्छु होइन। मलाई अरू त केही होइन, त्यही डोरीले पासो लगाएर मरे त हुन्थ्यो भनेर भन्नुहुन्छ, त्यही दुःख लाग्छ होइन, त्यही भएर मलाई कसले के भन्यो भनेर मैले बाहिर निकाल्नुभन्दा ननिकाल्ने त हुन्थ्यो, तर पनि मैले सम्हाल्न सकिनँ होइन, मैले कसैलाई केही पनि गरेको छैन, आफू त गरेको छैन जस्तो लागेको छ, तर पनि मलाई त्यही डोरीले मरे त हुन्थ्यो यताउता भनेर मेन ठुलो मान्छे हुनुहुँदो रहेछ होइन, उहाँले नै भन्दाखेरि मलाई धेरै चित्त दुखिरहेको छ, उहाँले नै भन्नुभएको छ होइन, त्यही भएर पक्कै पनि यो हरि कणेल भाइ एकदमै, किनकि टिकटकमा मसँग पनि साथी हुनुहुन्छ, उहाँ भाइ प्रवासमा हुनुहुन्छ, उहाँ जत्तिको विवेकशील व्यक्तिले त्यसो नभन्न पर्ने कुन अर्थमा भन्नुभयो, सायद जिस्केर भन्नुभएको हो भने पनि भाइ यो भिडियो तपाईँले जो मान्छेले मलाई गुडिया गराएर अगाडि हिँड्नाले होइन मलाई खेलाउन गराएर खेलाइरहे त ठिकै छ, हजुरलाई चिन्ता बुझेको छैन भने बहिनी यस्तो यस्तो गर भनेर हजुरले कल गरेर त भन्न सक्नुहुन्छ नि, म सबैको बहिनी हो, म सबैको चेली हो, नेपालको चेली हो, मैले तर अरू केही भन्न त सक्दिनँ, मेरो मन धेरै दुखेको छ, मैले निकाल्थिएन तर धेरै धेरै जहिले पनि मलाई एकदमै टचर दिइरहनु भएको छ, धेरै दुःख लागिरहेको छ। प्रिय भाइ हरि कणेल, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि किनकि कसैलाई चित्त नदुखाउनु होला, तपाईँ हामी एउटा मानव हौँ होइन, एउटा मानवले अर्को मानवको किन चित्त दुखाउनु, यसै पनि पीडामा छ मान्छे त्यसमाथि पनि किन झन् पीडा दिनु। मैले बहिनीको प्रत्यक्ष यो कोठामा आएर उहाँको वस्तुस्थितिको बारेमा
प्रत्यक्ष रूपमा भिडियो बनाए अहिले मलाई नि विश्वास लाग्यो उहाँ एकदमै अशक्त केही चल्न चटपटाउनै नसक्ने अवस्थामा हुनुहुन्छ यस्तो अवस्था तपाईँ हामीलाई भइदियो भने हामी के गर्छौँ होला एकचोटि सोचौँ मानव धर्म सबैले सम्झ्यौँ है कसैले कसैको चित्त नदुखाउँ अनि चोटमाथि चोट दिने काम कसैले नगरिदिनु होला बिन्ती छ मलाई जेबी दादाहरूले पनि सहयोग गर्छु भन्नुभएको थियो सायद चिन्नुहुन्छ होला जेबी दादालाई पनि होइन अनि त्यहाँदेखि उसले नै गर्दाखेरि मलाई यसको यसको अनि यसको बुढो छ यसको छोरी छ लानु छ फलानु छ देख्नुभयो त छ मेरो बुढो छोरी छ मेरो भएको छैन नभएको मान्छेलाई पनि यस्तो किन गर्नुहुन्छ किनकि स्कुल पढ्दा पढ्दै यस्तो भयो तपाईँको विवाह नै भयो यस्तै छु अनि कसरी विवाह हुन्छ त्यही भएर धेरै मन दुखाउनु भएको छ मलाई बरु यति हजुरलाई चित्त बुझे छैन भने आएर बरु हजुरकै हातबाट घाँटीमा छुरा हान्न पनि सक्नुहुन्छ कि यति रिस छ भने त्यही भन्न चाहन्छु बहिनी ल आज तपाईँको यो अवस्थालाई मैले दर्शकहरू सामु देखाउँदैछु हामी अन्तिममा छौँ तपाईँको यो अवस्था देख्दा म आफैलाई पनि यति धेरै दुःख लाग्यो कि तपाईँ यसै पनि अशक्त हुनुहुन्छ गाह्रो छ अवस्था रुने काम रोएर आफूलाई कमजोर बनाउने काम नगर्नुहोला अनि तपाईँलाई बिहान बेलुका खाना चाहिँ कसले खुवाउँछ बहिनी खानाहरू मलाई भेट्न आउने शिशुहरू दादाहरूले जुसहरू फलफुलहरू ल्याइदिनुहुन्छ त्यो खान्छु हल्का हल्का अनि अनि त्यहाँबाट चाहिँ खानाहरू खानाहरू कहिले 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 त भात खान मन पनि लाग्छ होला नि मैले जब भात खाएँ भने आ भएर मेरो बिराम चालु भइहाल्छ अनि भात चाहिँ मुखमै हाल्न हुँदैन केही केही हाल्नै हुँदैन सारो चिजहरू केही पनि हाल्नै हुँदैन भगवान् भगवान्को लीला भोग्नेलाई कस्तो भएको होला दर्शक महानुभावहरू हेर्नुहोस् त यहाँ बहिनी बोलिरहनु भएको छ उहाँको अवस्थालाई मैले देखिरहेको छु र उहाँको बोली सुन्दा सुन्दै मेरो मुटु भकान्नेर आउँछ आँगै जिरिङ नभएर आउँछ झन् भोग्नेलाई कस्तो मर्न पनि सकिन होइन दादा हस् बहिनी आफ्नो एकदम ख्याल गर्नु होला है दुःख नमान्नु होला हस् हुन्छ धेरै धेरै धन्यवाद हजुरलाई